जुन दुईवटा कम्पनीसँग चाहिँ हिजो अस्ति मात्रै सम्झौता गरेको छ त्यो कार्यक्रमको विरोध स्वरूप मिलाउन पार्लियामेन्ट परेको छ, त्यसको लागि क्षमा चाहन्छु। केन्द्रीय पूर्ण कार्य समितिका साथीहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, लेखा समितिका साथीहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ उपस्थित रहनुहुने गर्नुका कारणहरू कामलाई म छोटो रूपमा भन्न गइराखेको छु र दिनुपर्ने अवस्थामा मैले कि यहाँको क्वेसनमा मैले उत्तर दिने प्रयास गर्नेछु। र वास्तवमा आज हामीले यस पत्रकार सम्मेलन चाहिँ हिजो मात्रै विभिन्न व्यावसायिक कृषक समाज लगायत सम्पूर्ण यो सङ्गले आबद्ध रहेका सम्पूर्ण संस्थाहरू चाहिँ घोर आपत्ति जनाउँदछ र तुरन्त राज्यले चाहिँ सरकारले यो विषयलाई चाहिँ यो विषयवस्तुलाई चाहिँ किसानहरूलाई चाहिँ सहभागी गरी छलफल गराई यो विषयलाई चाहिँ चेन्ज गरोस् भन्ने हाम्रो आवाज हिजोलाई चाहिँ पढेर सुनाइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। ट्र्याक्टर जायज छ, नेपालको दुग्ध उत्पादन व्यवसाय बिस्तारै अघि बढिरहेको छ र दुग्ध व्यवसायीहरू बिस्तारै व्यावसायिक बन्दै गएको र उत्पादन बढिरहेको अवस्था छ। हाल नेपालको दैनिक दुग्ध उत्पादन 22 लाख लिटर रहेको छ र यसले नेपालको कुल गायस्त उत्पादनमा 11% हिस्सा खानामा राज्यबाट समय समयमा पाउडर आयात गरी उत्पादित दुधलाई नि खोरिटे गरेको हामी खोजिरहेका छौँ। उत्पादित दुधको लागि समाजिक बिक्री मूल्य नपाउँदा रुखको चोकर दानाको मूल्य अत्याधिक रूपले बढ्नु र कृषकले कुनै राज्यबाट नपाउनु अनुमति दिएको छ। सरकारले चाइना एकोदरी एग्रिकल्चर निकाय सम्पूर्ण नेपाली किसान र व्यवसायीहरूलाई दुःख तुल्याएको छ। सरकारको यस कदमबाट नेपाली किसान व्यवसायीहरूको भविष्य के हुने भन्ने चिन्ता बढेको छ। यस सम्झौताको चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घ तथा व्यवसाय किसानहरूको तर्फबाट घोर आपत्त सचिव विशेष प्रकारले जिल्लाको उत्पादक सहकारी सङ्घ त्यसको प्राविधिक भित्राउनु परेको छ। तपाईँले गाई नै भित्राएर अहिले भइरहेको जुन दुधको राज्यले व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन भने अब फेरि थप गाई लिएर आएर तपाईँको अव्यवस्थित किसिमले तपाईँले राज्यलाई र व्यवसाय किसान जो व्यवसाय रूपमा अगाडि बढिरहेका छन् किसानहरू तिनीहरूको पनि तपाईँको भविष्य जो दुध क्षेत्रमा लागेका किसानहरू छन् उहाँहरूको भविष्य अन्धकार पनि हामीले नदेखेको अवस्था रहेको हुँदा किनभने विगतमा यसै नै चाइनाबाट गाई आएका चाइनिज गाई अहिले एउटा पनि नभएको अवस्था छ। त्यो एक महिनाभित्रमै त्यो ती गाईहरू शाखा मरिसकेको अवस्था भएको हुँदा पुनः फेरि पनि यही अवस्था सिर्जना हुन सक्ने अवस्था पनि रहन सक्छ र अर्को कति सफल हुन्छ भन्ने कुरा त्यो कुनै पनि हामी यो प्रोग्रामहरू मिलाउँछौँ भन्ने कुरा कुनै पनि देखेको अवस्था छैन। अहिले हामी यसरी गर्छौँ साझेदारी पनि तपाईँ कुन साझेदारी तपाईँको अब तपाईँको प्राइभेटेसन छ होइन सरकार छ अनि त्यसपछि चाहिँ निजी छ त्यसै त्यो अवस्थामा आएको हुनाले यसको पनि विश्वसनीयता आधार नभएको देखिरहेको संख्यामा कमी हो र अर्को डेली उद्योगमा चाहिँ सङ्ख्यात्मक हिसाबले कमी हो त्यहाँनिर चाहिँ हाम्रो नेपालमा भएको गाईहरूलाई हामी प्रमोट नगरिकन नेपालमा भएको डेरी उद्योगी व्यवसायीहरूलाई प्रमोट नगरिकन हामीले एकाएक चाइनाबाट गाई किन भिजाइदिन्छ हाम्रो कोही त्यहाँनिर प्राविधिक सपोर्ट भएको छैन। हामीले गभर्मेन्टसित हामीलाई प्राविधिक सपोर्ट दिनुहोस् चाइनाबाट लिएर आउनुहोस् प्राविधिक सपोर्ट दिनुहोस् त्यहाँको जुन प्रविधि चाहिँ नेपालमा भित्राउनुहोस् हाम्रो त्यसमा कुनै पनि विमति छैन। चाइनाको गाईको चाहिँ सिमेन्ट लिएर आउनुहोस् त्यसमा पनि हाम्रो कुनै पनि विमति छैन। हाम्रो विमति कहाँनिर जुन एउटा चाहिँ फिजिकली रूपमा चाहिँ गाईलाई चाहिँ यहाँ भित्राउन खोजिएको छ हाम्रो यहाँको गाईलाई चाहिँ एउटा डिमोसन गर्न खोजिएको छ त्यहाँनिर चाहिँ हाम्रो विरोध हो अहिले गरिरहन सक्ने अवस्था छ भने त्यो गाई यहाँ आइभन्दाखेरि 5-6 लाख रुपियाँको रेसियोमा पर्न सक्छ र त्यो गाईलाई चाहिँ कसले चाहिँ हिस्सा लिन सक्छ र त्यसको चाइनाको क्लाइमेट कस्तो छ चितवन जिल्लाको क्लाइमेट कस्तो छ अथवा दुई नम्बर प्रदेशको चाहिँ क्लाइमेट कस्तो छ त्यो म्याच हुन्छ कि हुँदैन त्यसमा हामीले कुनै पनि चाहिँ भौगोलिक रूपमा चाहिँ हामीले एनालाइसिस गर्छ। कालेघाट मात्रै खुवाउने भनेर लेखाएको छ कान्तिपुरमा होइन अनि यहाँको गाईलाई चाहिँ घाँसको खुवाउने चाहिँ कार्यक्रम चाहिँ किन लिएर आउँदैन भने सरकारले त्यहाँबाट लिएर आएकोलाई चाहिँ हामीले डाले घाँस मात्रै खुवाउनु पर्ने त्यो डाले घाँस मात्रै हाम्रो गाईले खुवाउनु पायो भने हाम्रो त उत्पादनमा वृद्धि हुन सक्थ्यो। त्यतातिर हाम्रो भइरहेको चिजलाई चाहिँ जस्तो होइन उसले चाहिँ बढी अनुदान दिएर चाहिँ त्यहाँ मिल प्रडक्सन गरिरहेको अवस्थामा उसको प्रडक्सन कस्ट र हाम्रो प्रडक्सन कस्टमा चाहिँ डिफ्रेन्स हुन्छ लिएर तपाईँको हाम्रा विभाग छन् हाम्रा त्यहाँ त केन्द्रहरू छन् यी कुनै पनि इभन धरातलमा किसानसँग जोडिएका संस्थाहरू छन् जुन सरकारका राज्यका निकायहरू छन् उनीहरूसँग यहाँ जान्त सतहदेखि माथि जान्त मन्त्रालय निकायका र विशेष गरिकन लाइभ स्टकका कर्मचारीहरू नै यो विषयमा क्लियर छन्। अहिले वास्तवमा भन्नुहुने
पशु विभाग यो चाहिँ नि भेटनरी सेक्टरको निकाय पनि कन्भिन्स छ चाइनाबाट गाई ल्याउने होइन यही गाई प्रमोट गर्नुपर्छ भन्ने कुरा यो यो लाइफ स्टकतिरको मान्छेहरू पनि कन्भिन्स छ दिनुभयो भने हामी दुई वर्षमा राज्यलाई गाईको छेलो खेलो गराइदिन्छौँ भनेर पनि मैले हामी आनन्ददेखि म चाहिँ नि त्यो पशुपति विकास मन्त्रीकै मतलब कार्यालयमा चाहिँ हामीले यो पनि चुनौती दिएर त्यति बेला हामीले यो कुरा गरेका थियौँ भन्दा इन्डियाबाट चाहिँ तयारी होलिस्टेन गाईहरू हामीले धेरै अगाडि लिएर आएको यहाँ जस्तो चितवनको गीतानगरमा 2044-45 सालमा हामीले पन्जाबबाट होलिस्टेन गाई लिएर आउँदा एउटा पनि गाई यहाँ चाहिँ सक्सेस भएन र धेरै किसानहरू त्यति बेला चाहिँ जग्गा जमिन लिलाम गर्नुपर्ने स्थिति आयो हामीले आजको यस पत्रकार